नमस्ते। आज म यस भिडियो ट्युटोरियलमा यहाँहरूलाई सिटिभिटी को ई-लर्निङमा युजर कसरी रेजिस्टर गर्ने भनेर सिकाउँदैछु। सर्वप्रथम त हामीले गुगल क्रोम अथवा फायरफक्स जस्ता इन्टरनेट एक्सप्लोररमा elearning.ctvt.org.np भनेर हामीले खोल्नु पर्यो। खोलिसकेपछि हामी नयाँ युजरको लागि लगइनमा जान्छौँ। लगइनमा गएपछि हामीलाई क्रिएट यस्तो खालको पेज आउँछ र क्रिएट न्यू अकाउन्टमा हामी जान्छौँ। क्रिएट न्यू अकाउन्टमा हामीले युजर नेम हामीले पछि लगइन गर्ने युजर नेम हाल्नुपर्छ। हालिसकेपछि हामी पासवर्ड हाल्छौँ। पासवर्ड हालिसकेपछि इमेल एड्रेस र नाम अनि थर अनि कुन संस्थामा हामी अध्यापन गरिरहेको हो अथवा पढिरहेका छौँ त्यो संस्थाको नाम र युजर टाइप टिचर हो कि स्टुडेन्ट हो र त्यसपछि हामी कुन एकाडेमिक कुन चाहिँ लेभलमा छौँ त्यो सिलेक्ट गर्नुपर्छ। र त्यही क्रममा मैले एउटा डमीको लागि मैले एउटा युजर क्रिएट गर्छु। सङ्गम गौतम 1 पासवर्ड आफ्नो इच्छाको। तर पासवर्ड हाल्दाखेरि हामीले के याद गर्नु पर्यो भने 8वटा क्यारेक्टर हुनुपर्छ। 8वटा क्यारेक्टरमा चाहिँ 8वटा क्यारेक्टरभन्दा माथि हुनु पर्यो अथवा एटलिस्ट 8वटा हुनु पर्यो। त्यसमा पनि हाम्रो क्यारेक्टरहरू चाहिँ अल्फाबेट पनि हुनु पर्यो, न्युमेरिकल पनि हुनु पर्यो र स्पेशल क्यारेक्टर्स हुन्छौँ जसलाई हामी एस्ट्रिक एस @ पनि हुनु पर्यो। र त्यही अनुसारले चाहिँ हामीले कुनै पासवर्ड राख्नु पर्यो। क्यारेक्टर पनि कुनै एउटा ठुलो कुनै सानो हुनु पर्यो र यो हामीलाई याद हुनुपर्छ। याद नभएको खण्डमा हामीले फेरि रिसेट गर्न सक्छौँ इमेलको मार्फत। इमेल एड्रेस चाहिँ मिल्ने हुनु पर्यो। तपाईँको इमेल एड्रेस मिलेन भने हामी यसमा के पनि गर्न सक्दैनौँ। इमेल एड्रेस यसरी हामीले टाइप गर्छौँ। नाम, त्यसपछि थर, आफ्नो बस्ने ठाउँ, त्यसपछि इन्स्टिट्युटमा मेरो कुनै इन्स्टिट्युटमा नभइकन मैले सिटिभिटीको सिलेक्ट गरेँ र टिचरको रूपमा चाहिँ म इनरोल हुनु अहिले यो हामीले अहिले सिलेक्ट गर्नु परेन। टिचरको रूपमा चाहिँ म इनरोल हुँदैछु। विद्यार्थीको हकमा स्टुडेन्ट भनेर हामीले सिलेक्ट गर्नुपर्छ। त्यसो गरिसकेपछि क्रिएट न्यू अकाउन्टमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हाम्रो अकाउन्टमा यसले चाहिँ इमेल पठाउँछ। इमेल पठाइसकेपछि हामीले अब इमेल चेक गर्नुपर्ने हुन्छ। इमेल चेक गर्नु पर्यो। यसरी हाम्रोमा मेसेज आउँछ, इमेल पठाएको छ, इमेल चेक गर्नुहोस् भन्छ यसले। त्यही अनुसार हामीले इमेलमा चेक गर्नुपर्छ। इमेल चेक गर्ने क्रममा यसरी हामीले आफ्नो इमेल चेक गरौँ। इमेल चेक गरिसकेपछि हाम्रो इमेलमा एउटा मेसेज आएको हुन्छ। यहाँ एउटा मेसेज छ, यो मेसेजलाई क्लिक गरौँ। यहाँ के भनेको छ भने your request has been यसरी यो अकाउन्ट हेज बिन रिक्वेस्टेड सिटिभिटी लर्निङमा अकाउन्ट भेरिफाई गर्नलाई यहाँ क्लिक गर्नुहोस् भनेर भनिएको छ। त्यसमा क्लिक गरौँ। त्यो लिङ्कलाई यस्तो मेसेज आउँछ, थ्याङ्क्स सङ्गम गौतम, your रेजिस्ट्रेसन हेज बिन कन्फर्म्ड भनेर। त्यसपछि हामी कन्टिन्यू गरौँ। हाम्रो युजर क्रिएट भयो। युजर क्रिएट भइसकेपछि हामीलाई एउटा टुरको लागि यो कसरी चलाउन सकिन्छ भनेर एउटा टुर आउँछ। त्यसलाई हामी पुरा हेरेर हामी अगाडि बढ्न सक्छौँ भने त्यसलाई एन्ड गरेर हामी यो सिस्टमसँग नआउँछ भने त्यसलाई एन्ड गर्न पनि सक्छौँ। र युजर क्रिएट भइसकेपछि हाम्रो सबैभन्दा पहिलेको काम भनेको आफ्नो प्रोफाइल अपडेट गर्ने हुन्छ। यहाँ हामी राइट साइडमा एउटा एरो जस्तो हुन्छ, त्यसलाई क्लिक गरिसकेपछि हामी प्रोफाइलमा जान सक्छौँ। प्रोफाइलमा गइसकेपछि हामीले आफ्नो डिटेलहरू के चेन्ज गर्नुपर्ने चेन्ज गर्न सक्छौँ। यहाँ फेरि एडिट प्रोफाइलमा जाउँ। एडिट प्रोफाइलमा गइसकेपछि हामीले के चेन्ज गर्नुपर्ने यहाँ हामीले
आफ्नो अरू एड्रेसहरू अथवा अरू मोर थप डिटेलहरू र फोटोहरू हामीले तानेर लिएर आएर यहाँ ड्रप गर्यौँ भने हाम्रो फोटो पनि अपलोड हुन्छ। त्यसै गरेर हामीले अपडेट गरिसकेपछि अपडेट प्रोफाइलमा हामी क्लिक गर्छौँ र हाम्रो फोटो यहाँ त डिस्प्ले हुन्छ। फोटो अपलोड गर्यौँ भने बाँकी अपडेटहरू यसमा हुन्छ। अब यति गरिसकेपछि हाम्रो दोस्रो काम भनेको चाहिँ सब्जेक्टमा इनरोल हुने। एउटा त हाम्रो सरहरूले हामीलाई यो सबमिट अकाउन्ट युजर क्रिएट भइसकेपछि हामीले सम्बन्धित विषयको सरहरूलाई भनिसकेपछि उहाँलाई खबर गऱ्यौँ भने उहाँहरू आफैले पनि क्रिएट गरिदिनुहुन्छ। अर्को तरिका भनेको चाहिँ हाम्रो चाहिँ सब्जेक्टहरूमै गएर विषयगत सब्जेक्टहरूमै गएर हामी यसरी कोर्सेसमा गयौँ भने हाम्रो कुन स्कुलको त्यो कोर्समा गएर जस्तै हामी पोखरा टेक्निकल स्कुल लान भनौँ लानकोमा छौँ भने लानमा जानु पर्यो। लानबाट कुन कोर्सको हो डिप्लोमाको कोर्समा गइसकेपछि अब सिभिल इन्जिनियरिङभित्र त्यहाँ सब्जेक्टहरू हुन्छन्। त्यो सब्जेक्टहरूभित्र हामीले कुनमा इनरोल हुने त्यसरी हेर्न सक्छौँ। हेर्दाखेरि अब हामीले कुनै जस्तो यो साँचो जस्तो भएको छ भने त्यसमा इनरोलमेन्ट की हुन्छ। त्यो इनरोलमेन्ट की चाहिँ हामीलाई सर मार्फत हाम्रो सम्बन्धित टिचर मार्फत प्राप्त भएको खण्डमा त्यो इनरोलमेन्ट की हालेर चाहिँ जस्तै यहाँ छ सोधिएको छ इनरोलमेन्ट की के हो भनेर सोधिएको छ। यहाँ की हालेर हामी अगाडि बढ्न सक्छौँ। त्यसरी हामी अगाडि बढ्छौँ, इनरोलमेन्ट हुन्छौँ। एउटा म एक्जाम्पलको लागि एउटा कुनै कोर्समा गएर जस्तै कम्प्युटरको एक्जाम्पलको लागि कम्प्युटर कोर्समा गएर एउटा सब्जेक्टमा इनरोल भएर हेर्छु। त्यसको लागि चाहिँ मलाई सब्जेक्टभित्र जानुपर्छ। सब्जेक्टभित्र हामी यसरी कुनै कम्प्युटर हार्डवेयर भन्ने कोर्समै अगाडि बढौँ। अगाडि बढिसकेपछि यसरी इनरोलमेन्ट की यहाँ दिएको छ। यसमा चाहिँ यसलाई कपी गरौँ, यहाँ पेस्ट गरौँ र इनरोल मी भनेपछि हामी त्यो सब्जेक्टको लागि इनरोल भयौँ। अब त्यो सब्जेक्टको पेज खुल्छ। कम्प्युटर हार्डवेयर टेक्निसियन भन्ने विषयको हामीलाई पेज खुल्छ र हामी त्यहाँभित्र छिरेपछि फेरि यस्तो मेसेज आउँछ त्यहाँभित्र चलाउने कसरी कता अगाडि बढ्ने भनेर मेसेज आउँछ। यसलाई हामी एन्ड गरौँ। यहाँ यसरी यो कोर्स भयो। यो कोर्समा हामी विषयगत यसरी यहाँ विषय राखेर भिडियोहरू र कुनै विषयगत पेजहरू ट्युटोरियलहरू राखिएको छ। त्यसलाई हेर्न सक्छौँ, ब्राउज गर्न सक्छौँ। आफ्नो विषय छानेर यसरी हामी अगाडि बढ्न सक्छौँ। त्यस्तैमा हाम्रो विविध यस्तो विषयहरूमा विविध के हुन सक्छन् भन्ने म नेक्स्ट भिडियोमा भन्छु। धन्यवाद।